हेलो साथीहरू, नेपाली सिए न्युज च्यानलमा चाहिँ तपाईँलाई स्वागत छ। र आज चाहिँ नेप्से 79.57 अङ्कले घटेको छ र नेप्से यसरी घट्दाखेरि भोल्युममा थोरै इन्क्रिमेन्ट पनि आएको छ र त्यसपछि नेप्से यसरी घट्दाखेरि सबै सेक्टर नै रेट देखेको छ, सबै सेक्टरमै राम्रै करेक्सन आएको छ है त। र नेप्से यसरी घटिराख्दाखेरि चाहिँ हाम्रो एउटा अब एउटा एक्सटर्नल न्युजले पनि नेप्सेलाई इफेक्ट गरेको भनेर हामीले बुझ्न सक्छौँ। हिजोको जुन 88 अङ्कको गिरावट थियो र आजको जुन 79 अङ्कको गिरावट छ, आज इन्टरडेभित्र त मार्केट एराउन्ड 100 अङ्कले पनि घटेको थियो तर क्लोजिङ बेसिसमा चाहिँ 79 अङ्कले मात्र घट्यो। र यो गिरावटमा चाहिँ कतै न कतै चाहिँ हाम्रो प्रचण्डले चाहिँ हाम्रो अब नेता भनौँ नेता प्रचण्डले चाहिँ सेयर बजारमा लगानी गर्नु साम्राज्यवादको विकसित रूप हो भनेर जुन एउटा अभिव्यक्ति दिएका थिए त्यसकै इफेक्ट देखिएको भनेर हामीले एउटा बुझ्न सक्छौँ। हिजोको गिरावट र आजको गिरावट, मार्केट घटिरहेको थियो, मार्केटमा सेन्टिमेन्ट उसै त नराम्रो थियो र मार्केटमा नराम्रो सेन्टिमेन्ट भएको बेलामा यस्तो अब अलिकति इन्फ्लुएन्स भएको, अलिकति धेरैजनाले हेर्ने होइन धेरैजनाले लुकअप गर्ने मान्छेले चाहिँ यस्तो खालको अभिव्यक्ति दिएपछि चाहिँ मार्केटमा अभियसली नराम्रो इफेक्ट देखिन्छ होइन। अब उहाँले त्यो अभिव्यक्ति दिनुभयो भन्दैमा चाहिँ अब मार्केट घट्नु त त्यो खासमा डाइरेक्ट रिलेसन त केही पनि हुँदैन, तर एउटा इन्फ्लुएन्स त्यत्रो धेरै इन्फ्लुएन्स भएको मान्छे र अर्थमन्त्री चाहिँ उहाँकै पार्टीको हुनुहुन्छ, अहिले चाहिँ जनार्दन शर्मा अर्थमन्त्री चाहिँ उहाँकै पार्टीको हुनुहुन्छ र यस्तो कनेक्सन भएको हुनाले चाहिँ मार्केटलाई चाहिँ नेगेटिभ इम्प्याक्ट परेर लगानीकर्ताहरूमा चाहिँ अलिकति प्यानिक आएर प्यानिक सेलिङ पनि देख्न सकिन्छ हिजोको दिनमा र आजको दिनमा होइन भनेदेखि चाहिँ नेप्से चाहिँ एउटा अब हाम्रो एउटा स्ट्राटेजी नै के बनाइरहेको थियौँ भन्दाखेरि नेप्से यसरी घटेको बेलामा नबेच्ने, बााउन्स ब्याकमा बेच्ने, बााउन्स ब्याकमा बेच्ने भन्दा भन्दै बााउन्स ब्याक आउने लेभलमा आएपछि यस्तो खालको यो अभिव्यक्ति आइदियो। त्यसपछि मार्केट त झन् फ्री फल तरिकाले नै होइन दुई दिनको अन्तरालमै हाम्रो हेर्ने हो भनेदेखि झन् 150 अङ्कभन्दा माथिले घट्यो होइन, इन्ट्राडेभित्र त आज मात्र 100 अङ्कले घट्यो। अब जस्तै हामीले यो एउटा सपोर्ट पोइन्ट मान्थ्यौँ भनेदेखि यो 7 जुलाईको यो जसरी एउटा मार्केटले लो बनाएको छ यसलाई सपोर्ट पोइन्ट मान्ने हो भनेदेखि चाहिँ यो लेभलबाट 3200 मार्केट ड्रप हुँदा पनि होइन यो 2775 मार्केटले चाहिँ बााउन्स ब्याक 3006 लेभलसम्म लिएको रहेछ। त्यसपछि अर्को हाम्रो यस्तै यो होरिजेन्टल सपोर्ट भनेको चाहिँ यसरी यो हाम्रो एउटा सपोर्ट थियो 2500 लेभलको आसपासमा एउटा सपोर्ट थियो र यसरी 2480-2500 चाहिँ मार्केट के भएको छ त यसरी यति बेला पनि मार्केट के भएको छ त यहाँनिरबाट 2480 2880 एउटा ऱ्याली लिएको छ। भनेपछि अब हाम्रो यो टेक्निकली हेरेर हामीले भन्ने भनेको टेक्निकल्लीमा चाहिँ मार्केटले कस्तो खालको सिनारी देखाउँछ त्यही अनुसारको कुरा गर्ने हो। त्यसपछि अब हाम्रो यहाँनिर यो 2380 लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हुन्थ्यो, जस्तो गरी माथि दुईवटा लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट लिएको थियो मार्केटले, यो लेभलमा र यो लेभलमा राम्रो सपोर्ट लिएको थियो र अब यो लेभलमा पनि एउटा सपोर्ट लिन्छ भन्ने एउटा एक्सपेक्टेसन हुन्थ्यो। त्यसपछि हामीले आरएसआई लगाएर यसरी हेर्छौँ भनेदेखि चाहिँ आरएसआई लगाएर हेर्दाखेरि चाहिँ हाम्रो योपालिको बुल मार्केट स्टार्ट भइसक्यो, आरएसआईको सबैभन्दा लो लेभल भनेको चाहिँ हाम्रो यो 2400 लेभल रहेछ र यसरी मार्केट यो 2380 आउँदाखेरि चाहिँ के भएको छ त आरएसआई पनि पहिलाको लो लेभल यानि कि त्यही यो 2400 लेभलमा र यो एउटा सपोर्टको आरएसआईको पनि सपोर्टको लेभल छ भनेदेखि यो लेभलबाट चाहिँ मार्केटले एउटा बााउन्स ब्याक यदि एक्सटर्नल न्युजले इफेक्ट नगरेको भएदेखि मार्केटले राम्रो बााउन्स ब्याक लिन सक्ने लेभल हो यो पास्ट हिस्ट्री पास्ट इभिडेन्सले हामीलाई देखाइरहेको छ। तर यहाँनिर के भइदियो त भन्दाखेरि अब हामीले टेक्निकल्ली हेर्दाखेरि यस्तो गर्दाखेरि चाहिँ कसले के अभिव्यक्ति दिन्छ, कसले चाहिँ बिचमा आएर फ्याट्ट के कुरा बोलिदिन्छ त्यो कुराहरू हामीले थाहा हुने कुरा भएन र जिम्मेवार व्यक्तिले चाहिँ यस्तो अलिकति जिम्मेवारी नदेखाइकन यस्तो कुराहरू बोलिदिएपछि चाहिँ के हुन्छ त भन्दाखेरि मार्केटमा चाहिँ यस्तो खालको इफेक्ट देखिन्छ होइन। र आज चाहिँ अब उनीहरूले त्यो दिएको अभिव्यक्तिमा चाहिँ अब यहाँ प्रचण्डले के भन्नुभएको छ भनेको छ भन्दाखेरि सेयर बजारमा साना लगानीकर्ताको हितप्रति प्रतिबद्ध छौँ भनेको छन्। अब यो के भनेको हो म एकदमै मैले यो कुराहरू प्रोसेस गर्नै सकेको छैन। अब साना लगानीकर्ताको मात्र हित कसरी गर्ने हो, बजारमा त साना पनि हुन्छन् ठुला पनि हुन्छन्। त्यसपछि हिजो दिएको अभिव्यक्ति के हो त्यो होइन, सेयर बजारबाट लगानी नलिकन चाहिँ उहाँले चाहिँ अब यो कल कारखानालाई चाहिँ अब फन्ड चाहियो भनेदेखि त्यसपछि आइपिओ इस्यु गर्ने हो, आइपिओ जारी गर्ने हो, उनीहरूले त्यहाँबाट फन्ड कलेक्ट गर्ने हो भनेपछि अब यस्तो कुराहरू अलिकति नबुझेको कुराहरूमा चाहिँ यस्तो लिडरहरूले चाहिँ आफूले बोलेपछि एउटा कुनै इफेक्ट देखिने भएको हुनाले चाहिँ नबोलिदिए हुन्थ्यो। अब हिजो त्यो बोल्नुभएको छ, आज चाहिँ साना लगानीकर्ताको हितप्रति प्रतिबद्ध छौँ भन्नुभएको छ। अब यो गर्ने केही पनि होइन, एउटा कुरो छ्यास बोलिदिने त्यसपछि फेरि भोलिपल्ट मान्छेले ओहो यो त मान्छेले गाली गरे मलाई बोल्न नहुने कुरो पो बोलेछु भने जस्तो लाग्यो भनेदेखि फेरि त्यसलाई टाल्नको लागि अर्को बच्चा खेलेको जस्तो कुराहरू बोलिदिने। अब के भनेको त्यो सानो लगानीकर्ताको हितप्रति, बजारमा सानो पनि हुन्छन् ठुलो पनि हुन्छन्, बजार घटे सानालाई नि घाटा हुन्छ ठुलालाई नि घाटा हुन्छ, बजार बढे ठुलालाई नि फाइदा हुन्छ सानालाई नि फाइदा हुन्छ होइन। अब यो सानोको मात्र हित रक्षा चाहिँ कसरी गर्ने हो, लगानीकर्ताको हित रक्षा गर्छौँ होइन, ठुला नै छन् कोही भने पनि ठुलाले पनि चोरेर ल्याएको पैसा त होइन, चोरेर ल्याएको पैसा होइन, उनीहरूले आफ्नै पैसा चलाएको हुन् र उनीहरूले ट्याक्स तिरेर चलाएका हुन्, ट्याक्स नतिरिकन चलाएको भयो एउटा कुरो। भनेपछि लगानीकर्ताको हित संरक्षण गर्छौँ होइन, यस्तो खालको कुराहरू बोलिदिएको भयो भने चाहिँ सानाको भने अब के भनेको यो अब यो इमेच्योर मान्छेको, यस्तो इमेच्योर मान्छेको धेरै डिस्कस नगरौँ होइन, उहाँलाई आफै नै थाहा छैन के बोलिरहेको भनेर
त्यसपछि अर्को हामीले अब एउटा थोरै मार्केटमा एकदमै धेरै नेगेटिभ न्युजहरू पम्प भइरहेको छ भनेदेखि थोरै पोजिटिभ न्युजलाई पनि हामीले अलिकति कन्सिडर गऱ्यौँ. आज चाहिँ हाम्रो यो हाम्रो अर्थमन्त्रीले चाहिँ सेयर बजार मैत्री नीति तय गर्न संस्थागत संरचनाको परिवर्तन र पारदर्शिता लगायतका विषयमा स्पष्ट पार्न सरकार तयारी छ भनेर अर्थमन्त्रीले यति कुरा बोल्नु भएको छ. अब यो कुरा पनि मैले तपाईँहरूलाई राख्दिएँ. अब एउटा केही नबोलिरहेको अर्थमन्त्रीले चाहिँ केही न केही कुरा चाहिँ बोलिदिनु भएको छ भनेदेखि अब यसले पनि केही इफेक्ट पार्न सक्छ मार्केटमा. र मार्केटमा अब यही यो एक्सटर्नल न्युजहरूले मार्केट घटेको छ, हामी बााउन्स ब्याकको वेट गरिरहेको थियौँ, बााउन्स ब्याक आउनु पर्ने लेभलबाट यस्तो कुराहरू आइदियो भनेपछि अब यस्तो कुराहरू कसरी पनि फोरकास्ट गर्न सक्ने कुरा भएन होइन. अनि अब चाहिँ मार्केटमा के गर्न सक्छौँ त हामीले, र अब चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि अब हाम्रो ठुलो लगानीकर्ताहरूले अलिकति सङ्घ सङ्गठनहरूले पनि त्यही खालको कुरा गरिरहेको छन्, आवश्यक नपरेसम्म स्टक नबेचौँ होइन बजार बचाउँ भन्ने खालको कुरा गरिरहेको छन्. अब यो तल्लो लेभलमा आएर बजार बचाउनको लागि त एउटा कुरा तरिकाले भयो होइन. त्यसपछि अर्को चाहिँ अब एकदम धेरै लसमा 30% 40% लसमा यो लेभलमा बेच्न सक्ने अवस्था पनि आउँदैन होइन. मार्केटमा अब बााउन्स ब्याक आउँछ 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 भनेर भन्दा भन्दै हाम्रो 6 डिसेम्बरको दिनमा सब बाई सकिसकेको हो, अहिले 13 डिसेम्बर भइसक्यो, मार्केट घट्दो क्रममै छ, दिनदिनै यत्रो यत्रो अङ्कले घटिरहेको छ, बााउन्स ब्याक आएको देखिएको छैन अहिलेको लागि. तर मार्केटमा चाहिँ अब एउटा लेभलबाट चाहिँ बााउन्स आउनै पर्छ, मार्केट बिएरै जाने भयो होइन. मार्केट मिड टर्ममा त बिएरिसै छ अहिलेको लागि पनि, ट्रेडिङ स्ट्राटेजी चेन्ज गर्ने भन्ने कुरा हामीले भनिसकेका हौँ. अब र मार्केट एकदमै घट्ने भयो भने पनि एउटा बााउन्स ब्याक चाहिँ आउँछ भन्छु म अझै पनि होइन. अब यो धेरै दिनदेखि भनिरहेको कुरा, एउटै कुरा सुन्दा सुन्दै कहिले आउँदैन कहिले आउँछ भन्ने खालको कुरा पनि होला. बााउन्स आउँछ, कुन लेभलबाट आउँछ होइन. मार्केट चाहिँ जस्तै हामीले यहाँनिर एउटा यो फलिङ वेज जस्तो बनेको पनि आइडेन्टिफाई गर्न सक्छौँ, आज अलिकति ब्रेकडाउन भएको जस्तो पनि देखेको छ, यो लेभलबाट आउँछ कि, अथवा यसरी हामीले प्यारल च्यानल ड्र गरेको छौँ, यो प्यारल च्यानलको तल्लो लाइनसम्मै आएर यो लाइनसम्म आएर यहाँबाट आउँछ कि होइन. त्यसपछि मार्केट यसरी एकरो घटिरहन चाहिँ सक्दैन. त्यही भएर चाहिँ मार्केटमा चाहिँ अब राम्रै बााउन्स ब्याक आउँछ, कुन लेभलबाट आउँछ, मार्केट बढ्ने तरिकाले आउँछ कि होइन, त्यसपछि यो बााउन्स जस्तो तरिकाले मात्र आउँछ कि होइन. अब तपाईँहरूलाई बााउन्स भनेको सुन्दा सुन्दा पनि वक्क लगाइसक्यो होला. मैले तपाईँहरूलाई भने के कारणले एउटा 2380 लेभल चाहिँ इम्पोर्टेन्ट लेभल थियो, यसरी होरिजेन्टल सपोर्टहरूको लेभलले गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट लेभल थियो, त्यहाँबाट आउनुपर्ने थियो. तर यस्तो एक्सटर्नल न्युज आइदियो भनेदेखि हामीले पनि फोरकास्ट गर्नु यो फोरकास्ट गर्न सक्ने कुरा चाहिँ भएन होइन. जसरी तपाईँ लसमा पर्नु भएको छ, हामी पनि परेको छौँ, सबैजना लसमा नै छन्. बजारमा यस्तो कुरो भएपछि सबै लसमा नै हुन्छन्. त्यही भएर अब यो धेरैमा चाहिँ नबेच्नु, बरु मार्केटमा चाहिँ बााउन्स ब्याकको लागि अथवा बााउन्स ब्याक नभए पनि मार्केट पोजिटिभ हुनको लागि, मार्केट सधैँभरि यस्तो घट्यो घटै गर्दैन. अनि त्यसपछि मैले तपाईँहरूलाई एउटा कुरा चाहिँ मैले अहिले आज दिउँसो टेलिग्राममा लाइभ आएको बेलामा पनि भनेको थिएँ, एउटा कुरो के भनेको थिएँ भन्दाखेरि मार्केट चाहिँ 1100 देखिबाट 3200 पुग्ने बेलामा चाहिँ हाम्रो लगभग 1.5 वर्ष लगाएको थियो मार्केटले. र पहिला पहिलाको बुल साइकल चाहिँ 4 वर्षको बुल एराउन्ड 4 वर्ष 4.5 वर्षको बुल 3 वर्ष एराउन्डको बियर हुन्थ्यो. यदि 3200 बुल सकिएको हो, नम्बर वान कुरो 3200 बुल सकिएको हो भन्ने यदि हामीले कन्सिडर गर्छौँ भने 1.5 वर्षमै बुल सिद्धियो भनेपछि बियरको पनि पिरियड सर्ट हुनसक्छ, बियर पनि 6-7 महिना 8-9 महिनामा सकेर त्यसपछि फेरि मार्केट अप ट्रेन्डमा जान सक्छ. यदि 3200 बुल सकिएको छैन भनेदेखि त यो करेक्सन हो, लङ्गर करेक्सन हो, अलिकति लामो करेक्सन हो, त्यसपछि मार्केट माथि गइहाल्छ होइन. त्यही भएर अब मार्केट बियरै गयो भने पनि पहिलाको जस्तो 3 वर्ष त्यति लामो नजाला, किनभने बुलको पिरियड सर्ट भएको छ भनेदेखि बियरको पिरियड पनि सर्ट हुन्छ होइन. त्यही भएर चाहिँ अब हाम्रो लगानीको सुनौलो दिनहरू आउँछ होइन. धेरै लस 40% 50% 30% त्यस्तो लसमा चाहिँ नबेच्न म रिकमेन्ड गरेँ अहिलेको लागि होइन. मार्केट जोगाउनको लागि पनि र आफ्नो तपाईँको पोर्टफोलियो यो जोगाउनको लागि, जबसम्म तपाईँले बेच्नु हुँदैन नि, जबसम्म बेच्नु हुँदैन अलिकति लामो टर्म होल्ड गर्नु पर्ला, तर तपाईँको पेपर लस हो, पेपर लस चाहिँ पछि बिस्तारै रिकभर हुन्छ, त्यो भनेर भोलि नैबाट मार्केट एकदम तेजमाथि जान्छ भन्न खोजेको होइन. अब मार्केटमा चाहिँ अर्को एउटा कुरो चाहिँ एडमिट गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि, जस्तै यहाँ हामीले आरएसआई हेरौँ होइन, यो आरएसआईको लो चाहिँ योपालिको लो भनेको 24 लेभलमा थियो. जब यो आरएसआई चाहिँ 24 लोलाई पनि ब्रेकडाउन गरेर तलतिर गयो भनेपछि एक्ज्याक्टली यही पोइन्टमा बटम मार्केटले बटम बनाउँछ भनेर कसैलाई पनि थाहा हुँदैन यस्तो कन्डिसनमा. अब बटमहरू यही पोइन्ट पनि हुनसक्छ, योभन्दा 50 अङ्क 100 अङ्क तल पनि हुनसक्छ, तर हामीले हेर्ने हो भनेदेखि चाहिँ अब चाहिँ मार्केट डाउनवर्ड पोटेन्सियल भन्दा चाहिँ मार्केट घट्यो भने अझै अब 2200 घट्दा 2000 घट्दा 2-300 अङ्क, तर मार्केट बढ्यो भनेदेखि त एटलिस्ट 3200 त हामीले देखेका छौँ भनेपछि चाहिँ अपवर्ड पोटेन्सियल चाहिँ राम्रो छ. त्यही भएर धेरै लसमा चाहिँ बेच्नको लागि चाहिँ अहिले रिकमेन्ड गर्न सकिँदैन है त. र त्यसपछि सपोर्टको कुरा गर्ने हो भने अब मार्केट यस्तो फ्री फल भइरहेको बेलामा, एक्सटर्नल न्युजले वर्क गरेको बेलामा सपोर्टले त खासै काम गरेको छैन. सपोर्टको कुरा गर्ने हो भनेदेखि 2254 हाम्रो एउटा सपोर्ट छ अबको लागि, पिभोट पोइन्टको सपोर्ट. यदि त्यो पनि ब्रिज हुन्छ भने 2080 लेभलमा हाम्रो एउटा सपोर्ट छ. आज चाहिँ 2254 यही लेभलको आसपासबाट चाहिँ मार्केट अलिकति बााउन्स लिएको हामीले देख्न सक्छौँ है त. र त्यही नै भने मैले तपाईँहरूलाई आफ्नो स्टक होल्ड गर्नु होला,
होइन धेरै लसमा छ भनेदेखि अब थोरै लसमा हुने त कुरै हुँदैन अहिलेको लागि, बाईको लागि पनि अझै एउटा यो राम्रो रिभर्सल सिग्नलको वेट गर्नुहोला यदि पैसा छ भनेदेखि। अब पैसा त छैन होला अभियसली, यत्रो मार्केट ड्रप भइसक्यो, कति महिना भइसक्यो, किनेर पनि सकिसक्यो होला, पैसा यदि हाल्न चाहनुहुन्छ भने एउटा रिभर्सल सिग्नलको वेट गर्नुहोला भन्न चाहन्छु म, त्यति नै भने आजको लागि। र हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ अहिले बेलुका 7 बजेबाट स्टार्ट हुँदैछ, इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेरो फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ, फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा राखिदिएको छु। हस्, थ्याङ्क यू।